के तपाईहरुले फेसबुक मेसेन्जरबाटै गर्लफ्रेन्ड बनाउन चाहनुहुन्छ? के तपाईहरुले फेसबुक, इन्स्टा, टिकटक यति धेरै सोशल मिडियाहरुबाट तपाईले गर्लफ्रेन्ड बॉयफ्रेन्ड बनाउन चाहनुहुन्छ भने प्लिज गाइज यो भिडियो तपाईले लास्टसम्म हेर्नुस्। यस भिडियोमा म तपाईलाई त्यस्तो 5 वटा तरिका दिनेछु जुन तरिकाको युज गरेर तपाईहरुले सजिलै फेसबुक मेसेन्जरको थ्रु, इन्स्टाग्रामको थ्रु, टिकटकको थ्रु तपाईले केटीलाई पट्याउन सक्नुहुन्छ, गर्लफ्रेन्ड बनाउन सक्नुहुन्छ, बॉयफ्रेन्ड बनाउन सक्नुहुन्छ। सो गाइज म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। गेट्स स्टार्ट। हामीहरुले फेसबुक मेसेन्जरबाट, इन्स्टाग्रामबाट केटीलाई पट्याउने पहिलो स्टेप छ त्यो हो म्यानेज योर प्रोफाइल। फर्स्टमा तपाईहरुले कुनै केटीलाई अप्रोच गर्नुभन्दा पहिले आफ्नो प्रोफाइललाई तपाईले म्यानेज गर्नुपर्छ। तपाईहरुले आफ्नो प्रोफाइललाई एउटा डिसेन्ट प्रोफाइल बनाउनुपर्छ, न कि ट्यापे आवरा गर्दीवाला केटाको प्रोफाइल। धेरै जस्तो केटाहरुले राम्रो हाई भ्यालुको केटीहरु चाहन्छ, राम्रो केटीहरु उनीहरु प्राप्त गर्न चाहन्छ, तर उनीहरुले आफ्नो फेसबुकको प्रोफाइल, इन्स्टाको प्रोफाइल, टिकटकको प्रोफाइल उनीहरुले आवरा वाला देखाइरहेको हुन्छ। उनीहरुले बियर खाएको पनि त्यही हालेको हुन्छ, चुरोट खाएको पनि त्यही हालेको, हुक्का तानेको पनि त्यही हालिरहेको हुन्छ हैन। उनीहरुले ट्यापे टाइपको कपडा लगाएको, जुन अनम्याच्योर आफुलाई देखाउने टाइपको फोटोहरु उनीहरुले आफ्नो प्रोफाइलमा पोस्ट गरेको हुन्छ। हामीहरुले आफ्नो प्रोफाइललाई किन म्यानेज गर्नुपर्छ, किन डिसेन्ट गर्नुपर्छ? किनकि सोशल मिडियामा हामीहरुको प्रोफाइलले नै हाम्रो बारेमा बोलिरहेको हुन्छ। यदि तपाईहरुको सोशल मिडियामा भएको प्रोफाइल, जुन तपाईको प्रोफाइल छ त्यो डिसेन्ट भयो भने, त्यो एकदमै इमानदार भयो भने, त्यो सबैलाई मन पर्ने भयो भने तपाईको बारेमा त्यसैले नै तपाईलाई अगाडि लैजाने हो। तपाईले सोशल मिडियामा आफुलाई बेच्न चाहनुहुन्छ भने तपाईले फर्स्टमा आफ्नो सोशल मिडियाको प्रोफाइललाई सुधार्नुपर्छ। त्यो प्रोफाइलमा तपाईले डिसेन्ट कपडा लगाएर त्यो त्यस्तो खालको फोटो हाल्नुपर्छ। तपाईहरु डिसेन्ट देखिनुपर्छ, तपाईहरु इमानदार देखिनुपर्छ, तपाईहरु म्याच्योर देखिनुपर्छ। सोशल मिडियामा हामीहरुले आफुलाई म्याच्योर देखायौं, आफुलाई डिसेन्ट देखायौं, आफुलाई बुद्धिमानी देखायौं भने हामीहरुले बोल्नु पर्दैन। हामी जो केटीलाई अप्रोच गर्छौं त्यो केटीले फर्स्टमा हामीसँग बोल्नुभन्दा अगाडि हामीहरुको प्रोफाइल खोलेर चेक गर्छ। यो केटा कस्तो टाइपको हो, कस्तो खानदानको हो, कस्तो समूहबाट आएको हो, यसको वरिपरिको वातावरण कस्तो छ, यसको माइन्डसेट कस्तो छ, यसले कस्तो सोच्छ, यसले कस्तो खान्छ, यसले कस्तो लाउँछ, सबै कुराहरु उनीहरुले हाम्रो प्रोफाइल चेक गरेर नै जान्न खोज्छन् सोशल मिडियामा। त्यही भएर फर्स्टमा हामीले कुनै पनि केटीलाई अप्रोच गर्नुभन्दा अगाडि फर्स्टमा आफ्नो प्रोफाइललाई हामीले म्यानेज गर्नुपर्छ, डिसेन्ट राख्नुपर्छ। नम्बर 2, स्टार्ट कन्भर्सेसन विथ गर्ल। तपाईहरुले अब दोस्रो नम्बरमा गर्ल्सहरुसँग कन्भर्सेसन स्टार्ट गर्नुपर्छ मेसेन्जरको थ्रु अथवा इन्स्टाग्रामको थ्रु। याद रहोस्, हामीहरुले कुनै पनि केटीहरुसँग कन्भर्सेसन स्टार्ट गर्नुभन्दा अगाडि, उनीहरुलाई हाई लेख्नुभन्दा अगाडि हामीहरुले आफुलाई स्योर गर्नुपर्छ कि मैले यो केटीलाई रियल लाइफमा चिन्छु या चिन्दैन। यदि तपाईहरुले कुनै केटीलाई रियल लाइफमा चिन्नुहुन्छ अथवा रियल लाइफमा एक दुई पटक तपाईहरुले देखादेख भएको छ अथवा रियल लाइफमा तपाईहरु एक दुई पटक कुराकानी गर्नु भएको छ भने यस्तो केटीहरुलाई तपाईहरुले मेसेन्जरमा हाई लेख्नुहुन्छ भने त्यसको रिप्लाई पाउने धेरै सम्भावना हुन्छ। तर यदि तपाईहरुले त्यो केटीलाई रियल लाइफमा चिन्नुहुन्न, त्यो केटी कहाँको हो, कहिले भेटघाट पनि भएको छैन, न त त्यो केटीलाई तपाईको बारेमा थाहा छ, न त तपाईलाई त्यो केटीको बारेमा थाहा छ भने सोशल मिडियामा अब तपाईहरुको हाईको रिप्लाई कन्भर्सेसन राम्रो पनि नहुन सक्छ, राम्रो नहुन सक्छ। त्यही भएर हामीहरुले फर्स्टमा मेक स्योर गर्नुपर्छ कि त्यो केटीले पनि तपाईलाई रियल लाइफमा चिन्छ या चिन्दैन, या त त्यो केटीले तपाईहरुलाई कुनै तपाईहरुको नाता नातेदार सम्बन्धको हिसाबले तपाईलाई चिन्नु पर्यो, अथवा तपाईले त्यो केटीलाई एक दुई पटक भेटेको हुनु पर्यो, अथवा त्यो केटीसँग तपाईहरु कहिलेकाहीँ एक दुई पटक कुराकानी गरेको हुनु पर्यो। यदि ठीक छ त्यो केटी तपाईको नातेदार पर्छ अथवा तपाईले कतै टाढाको साइनो लगाउनु भयो भने पनि त्यो केटी त्यो साइनोमा पर्छ र तपाईले आफ्नो बारेमा जानकारी दिनुभयो भने त्यो केटीले तपाईलाई यताउता गरेर चिन्न सकोस्, अथवा तपाईले त्यो केटीलाई रियल लाइफमा चिनेको होस् अथवा बोलचाल भएको होस्। यस्तो केटीलाई तपाईले फाइन्ड आउट गरेर यस्तो केटीलाई तपाईले अब यस्तो केटीहरुलाई तपाईले मेसेज गर्नुभयो भने, हाई हेलो गर्नुभयो भने उनीहरुले तपाईलाई रिप्लाई दिने धेरै सम्भावना हुन्छ। र केटीहरुले रिप्लाई दिनुभन्दा अगाडि तपाईको प्रोफाइल चेक गर्छन् एकपटक तपाई कस्तो हो, के हो, कहाँबाट आएको, तपाईको टेस्ट के हो, तपाईको इन्ट्रेस्ट के हो, इन सबै कुराहरु तपाईले हाई लेखिसकेपछि कुनै नयाँ केटीहरुलाई तिनीहरुले तपाईको प्रोफाइल खोलेर हेर्छन्। त्यही भएर तपाईलाई मैले फर्स्टमा भने कि आफ्नो प्रोफाइललाई म्यानेज गर्नुस् र तपाईले मेक स्योर गरिसक्नु भयो कि त्यो केटीले अथवा त्यो केटाले तपाईलाई रियल लाइफमा चिन्छ भने अब यस्तो अवस्थामा तपाईले हाई लेख्न सक्नुहुन्छ, हेलो लेख्न सक्नुहुन्छ। हाई
के गर्दैछौ के खाँदैछौ भनेर हामीले डाइरेक्ट सोध्ने होइन कि हामीले फर्स्टमा बस हाई अथवा हेलो, यदि त्यो हामीले पठाएको म्यासेजको रिप्लाई आयो भने मात्रै हामीले फेरि म्यासेज पठाउन सक्छौँ। यदि त्यसको रिप्लाई आयो भने हामीले म्यासेज गरौँ, होइन भने नगरौँ, किनकि आफ्नो सेल्फ भ्यालु आफ्नो सेल्फ इमेजलाई गिराएर तपाईँले कसैलाई इम्प्रेस गर्नु छैन। त्यही भएर फर्स्टमा कुर्नुहोस्, तपाईँले हाई लेख्नुहोस् अथवा हेलो लेख्नुहोस्, त्यसको रिप्लाई आउँछ या आउँदैन। अब त्यो केटीलाई तपाईँले फेरि 2-3 दिनपछि म्यासेज गर्न सक्नुहुन्छ हाई हेलो लेखेर। तपाईँले एकपटक हाई लेख्नु भएको छ भने दोस्रो दिन हेलो लेख्नुहोस्, तेस्रो दिन फेरि हाई लेख्नुहोस्, चौथो दिन हेलो लेख्नुहोस्। र तपाईँले 1 हप्तासम्म उसलाई बोलाउँदाखेरि पनि त्यो केटी बोलेन, अनलाइन हुँदाखेरि पनि भने छोडिदिनुहोस्। तर तपाईँले हाई लेख्दा बित्तिकै उसले 1-2 घन्टापछि अथवा दोस्रो दिन हेलो लेख्छ भने अब तपाईँले बिस्तारै आफ्नो कन्भर्सेसन स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले पुरा चिप्कु भएर उसलाई म्यासेज नगर्नुहोस्। यदि तपाईँको म्यासेजको रिप्लाई आयो भने मात्रै तपाईँले फेरि उसलाई क्वेसनिङ गर्न सक्नुहुन्छ, ओपन एन्डेड क्वेसन सोध्नु सक्नुहुन्छ। ओपन एन्डेड क्वेसन भनेको कस्तो हो भने यदि तपाईँले 5वटा शब्दमा कसैलाई क्वेसन सोध्नुहुन्छ भने उसले 10वटा शब्दमा तपाईँहरूको एन्सर दियोस्। तर धेरै जस्तो केटाहरूले के छ, ठिक छ, यो क्लोज एन्डेड क्वेसन हो, के गर्दैछौ, खाइरहेको छु, के गर्दैछौ, नथिङ, सकिएन। त्यही भएर हामीले क्लोज एन्डेड क्वेसन होइन कि हामीले ओपन एन्डेड क्वेसन सोध्नुपर्छ। र जबसम्म त्यो केटीले हामीलाई रिप्लाई दिँदैन तबसम्म हामीले उसलाई टेक्स्ट गर्नु हुँदैन। यो हामीहरू मक्की चुस भएको हो, यो हामीहरू चिप्कु भएको हो, यो हामीहरूको लाइफमा कुनै पनि अरू काम छैन भन्ने जनाएको हो। जब उसले रिप्लाई गर्छ अनि मात्र तपाईँले फेरि म्यासेज गर्नुहोस्। यदि उसको रिप्लाई आएको छैन भने तपाईँले धरधरती दनादन धरर तपाईँले म्यासेजको वर्षा नगर्नुहोस्, तपाईँले ब्लक पनि खान सक्नुहुन्छ। नम्बर 3, ग्यापिङ कन्भर्सेसन। अब तपाईँहरूले कसैलाई हाई हेलो पनि भन्नुभयो, उताबाट पनि रिप्लाई आइरहेको छ, ढिलै आए पनि जो रिप्लाई आइरहेको छ भने अब यस्तो अवस्थामा तपाईँहरू आत्तिएर एकदमै एक्साइटेड भएर उसलाई प्रपोजै हानिदिने होइन, उसलाई लगातार म्यासेज गरिरहने, उसलाई बिहान पनि गुड मर्निङ, गुड इभिनिङ, गुड आफ्टरनुन यस्ता धेरै म्यासेजहरू पठाई तपाईँले गर्नुहुन्छ भने पनि त्यसको नजरमा तपाईँको भ्यालु घट्छ। उसलाई लाग्छ कि यो केटाको कुनै कामै छैन यार, यो केटाको म बाहेक अरू कुनै संसारै छैन कि क्या हो यार। उसले तपाईँहरूलाई अनभ्यालुएबल मान्छे सोध्छ, तपाईँको भ्यालु नै छैन जस्तो उसलाई लाग्छ, तपाईँको काम नै छैन जस्तो उसलाई लाग्छ। त्यही भएर तपाईँले आफ्नो कन्भर्सेसनमा स्टार्टिङमा ग्याप गर्न सक्नुहुन्छ। तपाईँहरू जहिले पनि उपस्थित नहुनुहोस् उसको अगाडि, उसलाई कहिलेकाहीँ हाई हेलो गर्नुहोस्, हप्तामा 3 दिन तपाईँहरू उसँग कुराकानी गर्न सक्नुहुन्छ, फेरि आफ्नो काम गर्नुहोस्। फेरि तपाईँको कामै नभए पनि उसलाई तपाईँले देखाउनुपर्छ कि तपाईँ बिजी हुनुहुन्छ। तपाईँहरू जहिले पनि साँझको 8 बजे उसलाई म्यासेज गर्नुहुन्छ भने त्यो ब्रेक गर्नुहोस् त्यो टाइमलाई। कहिले तपाईँले मर्निङमा गरिदिनुहोस्, कहिले तपाईँले नाइटमा गरिदिनुहोस्, कहिले तपाईँले अफ्टरनुनमा गरिदिनुहोस्। तर तपाईँले सधैँ एउटै टाइममा उसलाई म्यासेज गर्नुहुन्छ भने उसलाई पनि इरिटेसन लाग्छ। अब 8 बजे यो केटाको म्यासेज आउँछ, दिमाग खराब यार, उसलाई यस्तो नलागोस्। हामीले ग्याप किन गर्नुपर्छ भने तपाईँले कसैसँग कन्टिन्यू कुराकानी गरिरहनु भएको छ, अब तपाईँले 2-3 दिनको लागि हराउनु छ भने अब उसले तपाईँको बारेमा सोच्ने टाइम पाउँछ, उसलाई तपाईँको भ्यालु अलिकति रियलाइज हुन्छ। तर तपाईँहरू लगातार उसको पछि दौडिनुहुन्छ भने तपाईँलाई उसको भ्यालु नै हुँदैन, किनकि सस्तो सामानको कदर हुँदैन। जुन कुरा हामीलाई प्राप्त गर्नको लागि धेरै मेहनत गर्नुपर्छ त्यो कुराको नै हामीले भ्यालु गर्छौँ, तर जुन कुरा हामीलाई सजिलै मिल्छ त्यो कुराको भ्यालु हुँदैन, कदर हुँदैन। त्यही भएर हामीले यो ग्यापिङलाई फलो गर्नुपर्छ, ग्यापिङ रुललाई। जब हामीले ग्यापिङ रुललाई फलो गर्छौँ तब उसलाई पनि हाम्रो बारेमा सम्झने सोच्ने टाइम मिल्छ। हामीहरू 2-3 दिन हरायो भने उसले पनि सोच्छ कहाँ गयो के गयो, म्यासेज गर्थ्यो यार, कुराकानी गर्थ्यो, आज हरायो। यसरी हामीहरू 2-3 दिनपछि उसको अगाडि आउँछौँ भने तपाईँको भ्यालु पनि बढ्छ, तपाईँको कन्भर्सेसनमा रस पनि आउँछ। नम्बर 4, इन्डाइरेक्ट क्वेसन। यदि तपाईँहरूले म्यासेन्जरबाट अथवा सोसियल मिडियाबाट केटीलाई पठाउन चाहनुहुन्छ भने तपाईँले इन्डाइरेक्ट क्वेसन उनीहरूलाई गर्न सक्नुहुन्छ। तपाईँको कन्भर्सेसन स्टार्ट भइरहेको छ, अब तपाईँले डाइरेक्ट पर्पस उसलाई नगर्नुहोस्, डाइरेक्ट उसँग फोन नम्बर नमाग्नुहोस्। तपाईँले इन्डाइरेक्ट रूपमा उसँग फोन नम्बर माग्न सक्नुहुन्छ अथवा पर्पस गर्न सक्नुहुन्छ। इक्जाम्पल, तपाईँले उसलाई भन्न सक्नुहुन्छ 2-3 मिनट कन्भर्सेसन भइसकेको छ भने इन्डाइरेक्टली यदि मैले तिमीलाई पर्पस गरेँ भने तिमीले के भन्छौ, तिम्रो त बोयफ्रेन्ड छ होला होइन, तपाईँले यस्तो इन्डाइरेक्ट कुरा गर्न सक्नुहुन्छ। इन्डाइरेक्ट क्वेसनिङमा उसले जे भन्यो भने तपाईँलाई हट हुँदैन, तर तपाईँ डाइरेक्ट बेबी म तिमीलाई माया गर्छु भन्नुभयो भने उसलाई पनि अप्ठ्यारो हुन्छ र तपाईँले पनि रिजेक्सनको सामना गर्नुपर्ने हुन्छ। र तपाईँले फोन नम्बर माग्न चाहनुहुन्छ भने पनि, तपाईँले व्हाट्सएप नम्बर माग्न चाहनुहुन्छ भने पनि, तपाईँले टिकटक अथवा इन्स्टाग्राममा जोइन हुन चाहनुहुन्छ भने पनि तपाईँले
जे कुरा उबाट चाहनुहुन्छ त्यो कुरा पाउनको लागि तपाईँले इन्डाइरेक्ट रूपमा क्वेसनिङ गर्न सक्नुहुन्छ स्टार्टिङमा है। पछि तपाईँको त्यो गर्लफ्रेन्ड बनिसक्यो बोयफ्रेन्ड बनिसक्यो भने तपाईँ डाइरेक्ट सोध्नुहोस्, कुनै पनि प्रब्लम हुँदैन। तर स्टार्टिङमा जबसम्म तपाईँको लभ परेको छैन तबसम्म तपाईँले उसँग इन्डाइरेक्ट रूपमा आफूले चाहेको क्वेसन प्राप्त गर्न सक्नुहुन्छ तपाईँले इन्डाइरेक्ट क्वेसन सोधेर। नम्बर 5, लभको फिल गराउनु। यदि तपाईँहरू सोसियल मिडियाबाट कसैलाई इम्प्रेस गर्न चाहनुहुन्छ, केटी पठाउन चाहनुहुन्छ भने तपाईँले अब तपाईँले कन्भर्सेसन स्टार्ट गर्दा गर्दै तपाईँहरूले उसलाई पर्पोज नगरे पनि तपाईँले उसलाई लभ फिल गराउनुपर्छ। उसलाई लाग्नुपर्छ कि यो केटाले मलाई लाइक गर्छ, यो केटाले मलाई मन पराउँछ। उसलाई थाहा छ र तपाईँलाई पनि थाहा छ, तपाईँले उसलाई लभ फिल गराइरहनु भएको छ, मायाको फिल गराइरहनु भएको छ भने बिस्तारै उसलाई पनि थाहा हुन्छ, तपाईँलाई पनि थाहा हुन्छ, तपाईँको कन्भर्सेसन स्टार्ट भइरहन्छ र यसरी हामीले फर्स्टमा कसैलाई आफ्नो मायाको फिल गराइसक्यौँ भने उसलाई हामीले प्रपोज गर्छौँ भने त्यो स्वीकार हुन टाइम लाग्दैन, त्यो प्रपोज एक्सेप्ट हुन टाइम लाग्दैन। त्यही भएर हामीले कसैको पछि दौडिनुभन्दा उसलाई हामीले मायाको फिल गरायौँ, मायाको आवाज गरायौँ भने पनि हामीले सजिलै सोसियल मिडियाबाट गर्लफ्रेन्ड बनाउन सक्छौँ। हवस् त गाइज, यो त थियो हामीहरूले फेसबुक म्यासेन्जरबाट अथवा इन्स्टाग्रामबाट अथवा कुनै पनि च्याटबाट केटीहरूलाई कसरी इम्प्रेस गर्ने, केटी कसरी पठाउने भन्ने 5वटा तरिका। यदि तपाईँलाई यो भिडियोमा कुनै कुराको अपुग जस्तो लाग्छ भने भन्नुहोस्, म तपाईँलाई नेक्स्ट भिडियो अझै डिटेलमा रिसर्च गरेर बनाउने छु। हवस् त गाइज, यो भिडियोमा यति नै। हामी नेक्स्ट भिडियो फेरि भेट गर्नेछौँ। टिल देन बाई बाई।